नमस्ते हजुर हामी कहाँ आएको तमिल मोमो आएको छु नि होइन स्टिमले छोड्दैन मलाई चाहिँ रेड स्टिमले चाहिँ तमिल मोमोमा काछुमारी कान्छ हामी चाहिँ तमिल मोमो खाएको यो चाहिँ दाँत झरेको दाँत निकालेको उपर लक्ष्यमा के खाएको अरे आज मोमो होइन तमिल मोमो हाउसमा आएर हामी चाहिँ मोमो खाँदैछौँ है सबैजना आउने यहाँनिर तमिल मोमो मिठो हुन्छ काठमाडौँको तमिल मोमो बेबी के खानु मिठो छ तिमी सेवार गए बेबीका आज सिँगार निस्किन्छ होला तिम्रो हाम्रो तातो भएर खानै सकेला छैन बेबी र निङसँगले खाइसक्यो त निकै पुरा गम खाँदैछ चाहिँ यहाँ छ आफै आफै यहाँ एक्स्ट्रा पनि राखिदिएको छु मोमो होइन हेलो सेवारी नमस्ते आज चाहिँ शनिबारको दिन चाहिँ असोमा आएको छु है यो चाहिँ असो भनेर मात्रै मुखमा आइहाल्छ पहिले असो भएको कारणले गर्दा अनि हामी चाहिँ यहाँनिर घुम्न आएको छौँ आज शनिबार बेलुका पनि मान्छे यति धेरै रहेछ बेलुका भइसकेको छ कति धेरै मान्छेहरू छन् मेरो चाहिँ यहाँ तल्ल मेरो पुच्चीहरू खेल्दैछन् यहाँनिर पुरा खेलिराखेको छ है दुईटा एउटा चाहिँ पानी लिनु गएको छ पारी पनि त्यतिकै मान्छेहरू छन् मान्छेहरू छ है त्यहाँ पनि पुरा त्यहाँ चाहिँ श्रम संस्कृति पार्कै पार्कको चाहिँ नि त्यसरी देखिन्छ त्यहाँनिर चाहिँ अनि यहाँ चाहिँ बच्चाहरू यसरी खेल्दैछन् सबै हरियो भइसकेछ अहिले चाहिँ टक्क हरियो भएछ है सबै हरियो भयो यसरी खेल्दैछन् मान्छेहरू कति धेरै घुम्न आएको कति धेरै घुम्न आएको छन् यसरी केटाकेटीहरू पनि टन्नै छन् बेलुका अब शीतल हुन्छ नि त बच्चाहरूको लागि चाहिँ खेल्नुको लागि चाहिँ अनि मेरो पुच्ची चाहिँ पानी लिनु गएको छ मैले चाहिँ यहाँबाट हेरिराखेको कहाँनिर आइपुगेछ भनेर यहाँ चाहिँ व्यापार पनि बिक्री पनि सबै हुन्छ अम्लिसहरू ल्याएको छन्
त्यहाँ चाहिँ टेम्पोहरू पनि त्यतिकै छन्, टन्नै छन् मान्छेहरू चाहिँ। मेरो नानी चाहिँ कहाँनिर आउँदैछ भनेर म हेर्दैछु कहाँ आइपुगेछ भनेर। दोकान गएको मान्छे हरायो, सूचना निङसाङ हरायो भनेर। एकदम मिठो छ है यहाँनिर चाहिँ, कति दामी ठाउँ छ। आयो उसको दादाहरूकोमा पुग्यो पानी लिएर। ओ माय गॉड, मेरो छोरी पानी लिएर आयो है। यतिखेर चाहिँ रिसले चुड होला नि हैन छोरू, हैन नानी? रिसले चुड होला नि हैन? ओ माय गॉड, यता हेर त छोरी एकचोटि। नानु एटिच्युड पुरा रिसले चुड भएर गएको। माय गॉड, पारी पुग्यो है दुईटा चाहिँ। आमामा खेलेकै छन् है यिनीहरू। कहाँ पुगिसक्यो भन्दा ओ माय गॉड, त्यहाँनिर मान्छेको भिडमै अड्केछ यो। ओ माय गॉड, त्यहाँदेखि तल झर्नु सकेन रहेछ। एउटा चाहिँ कहाँ गएछ? पुगेछ अर्को पनि। आयो यहाँ आयो। कहाँ हिँडेको है यिनीहरू तीनटा? ओ माय गॉड, त्यहाँ पुगेछ। झाँक्री दहमा रहेछ है तीनटा। अब त्यहाँदेखि यता आउँछन् है, फेरि कहाँ जान्छन्? फेरि फर्क्यो। भाग्यो उकालो चढ्यो है। कहाँ जाँदो रहेछ है फेरि? गयो माथि गयो है। एउटा तल गयो, अर्को माथि गयो। गयो तीनैजना वाटर उयोमा गयो है। त्यहाँ खेल्दै बस्छन्। म चाहिँ एक ठाउँ बसेर हेर्दैछु। गोठला गर्नु साह्रो पर्छ केटाकेटीको। अब चाहिँ हामी घर लागेको है। बाई बाई केटाकेटी लगेर। अब घर हिँडेको। अब हामी बाँदर चाहिँ माथि छ है। जुत्ता खोल्नु पर्यो। अब चाहिँ हामी घर लाग्यौँ। बाई बाई टाटा सोले। असो श्रम संस्कृति पार्क, के अरे STS पार्क, के पार्कहरू के छ पार्कको नाम अब अहिले भनेर सधैँ हुँदैन हैन। म चाहिँ यता ढुङ्गामा बसेको छु। आएदेखि यहाँ ढुङ्गामा रुङ्गेकै छु। दिदी यहाँ आइज, कस्तो लाग्यो? मजा आयो। कहाँ भागेको? यहाँ आइज छिटो। मम्मी माटो यसो पनि निकाल्नु। यहाँ आइज यता आइज। नानी लड्छ, तल नजाऊ। नै मेरो जनताहरू चाहिँ यसरी गल्यो अब खेल्दा। अब त घर जाने, आइसक्रिम पनि खाने। अब राति आइसक्रिम त खानु पर्ने। कस्तो गरिन्छ? सबै हरियो भएको छ यो सोफा। STS गार्डनमा घुम्दैछौँ। कहाँ गएछ मेरो केटाकेटी? म पो एक्लै भएछु। पुगेछन् केटाकेटीहरू। ओके ए साइलेन्ट प्लिज। बस्ने यता नानी। यहाँ चाहिँ नानी बोकेको छ। अब म चाहिँ हिँडेको यसरी। अनि अब मेरो केटाकेटी कहाँ पुगेछन् भनेर हेर्छु। अब चाहिँ म चाहिँ हिँडेको यसरी। तल रहेछन्।
हिँडेको अब घुम्दैछौँ हामी चाहिँ। मेरो केटाकेटी चाहिँ यता छ। बोर लाग्यो कि अनि बेलुका मात्रै अब लास्टमा निस्किँदैछौँ है हामी चाहिँ। अन्तिम लास्टमा निस्किँदैछौँ। खासै मान्छे छैनन् अहिले, गइसक्यो सबै। हामी चाहिँ आमा छोरा छोरी फुपू भदाइ मात्रै छौँ यहाँनिर। अनि के बेबी मिङ्स म त यता खोजेँ नि तिमीहरूले। ऐ कहाँ त्यसरी हुन्छ हौ। कुन हुन्छ छोएर आइज त। एसडिएस गार्डन। म चाहिँ यसरी घुम्दैछु केटाकेटीसँग। रक गार्डन। यस हजुर तिमी